सो वेलकम ट्रेडर्स, तपाईहरूले पक्कै यो कन्डिसन ट्रेडिङमा फेस गर्दै हुनुहुन्छ र तपाईहरूले यो कन्डिसन अहिले पनि ट्रेडिङमा चाहिँ फेस गर्दै हुनुहुन्छ है। र त्यो कन्डिसन के हो भन्दा सपोज यो कुनै पनि यो एउटा के भन्दा पिडिआरए हो, यो के हो भन्दा सपोर्ट हो है, यो के भन्दा एबिजी हो अर्डर ब्लकमा है। अब तपाईँ एउटा प्राइस एक्सन ट्रेडर हो भनिसकेपछि तपाईँ सपोर्टमा इन्ट्री गर्नुहुन्छ है। यदि तपाईँ आइसिडी ट्रेडर हो भनिसकेपछि एबिजी ओबी र तपाईँहरूको कुन फेभरेबल पिडिआरए छ तपाईँहरू त्यसमा इन्ट्री गर्नुहुन्छ। सपोज तपाईँले कुनै पनि पिडिआरए तपाईँले सपोर्टमा के गर्नुभयो भन्दा प्राइस आयो, प्राइस सपोर्टमा के भन्दा आयो, प्राइस एबिजीमा आयो, प्राइस ओबीमा आयो है। त्यसपछि तपाईँले के गर्नुभयो भन्दा बाई गर्नुभयो। यहाँ मल्टिपल कन्फर्मेसन हेरेर तपाईँहरू यहाँ के गर्नु भन्दा बाई गर्नुभयो। सपोज तपाईँ यहाँ प्राइस एक्सन ट्रेडर हो भनिसकेपछि के को कन्फर्मेसन लिनुहुन्छ त, यो सपोर्टमा आएर प्राइसले यो प्राइस लेभलभन्दा माथि के दियोस् भन्दा क्यान्डल क्लोज दियोस्, मार्केटले के गरोस्, ट्रेन्ड लाइन ब्रेकआउट मार्केटले गरोस्, अनि म के गर्छु भन्दा यहाँ लङ गर्छु। अथवा तपाईँ आइसिडी ट्रेडर हो भनिसकेपछि यही प्राइस पोइन्टमा यही पिडिआरए सपोज यो 4 आवरको एबिजी हो, अर्डर ब्लक हो, तपाईँ के हेर्नुहुन्छ भन्दा लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर सिफ्ट दियोस् है। त्यसपछि मार्केटले डिस्प्लेसमेन्ट मार्केटले लगाओस्, नत्र अब मार्केटले के गरोस् भन्दा ब्रेकअप स्ट्रक्चर मार्केटले दियोस् है। त्यसपछि म के गर्छु भन्दा बाई गर्छु भन्ने धेरै आइसी ट्रेडरहरू यसरी के गर्छन् भन्दा इन्ट्री गर्छन्। र प्राइस एक्सन ट्रेडरको मैले भने तर मार्केटले लास्टमा के गरिदिन्छ भन्दा जहाँ तपाईँहरूले बाई गर्नुभयो हल्का प्राइस त माथि त गयो। अब आइसी ट्रेडरको सपोज यो ड्रोन लिक्विडिटी भयो, अब प्राइस एक्सन ट्रेडरको के भइदियो भन्दा यो तलको के भइदियो भन्दा सपोर्ट के भइदियो भन्दा यो रेजिस्टेन्स के भइदियो भन्दा तिनीहरूको टिपी भइदियो। यो प्राइस एक्सन ट्रेडरको टिपी, यो ड्रोन लिक्विडिटी आइसी ट्रेडरको टिपी। तर तपाईँले बाई गर्नुभयो हल्का प्राइस त माथि गयो, प्राइस हल्का माथि गयो, तपाईँले के गर्नुभयो स्टप लस यहाँ सेट गर्नुभयो। तर लास्टमा मार्केटले के गरिदियो भन्दा स्टप लस तपाईँको हिट गरिदियो है। अब जहाँ तपाईँको मार्केटले स्टप लस हिट गरिदियो है, तपाईँहरू ट्रेडदेखि एक्जिट हुनुभयो। मार्केटले यहाँ तपाईँको के गर्यो भन्दा स्टप लस तपाईँको हिट गर्यो है। अब धेरैजना ट्रेडरहरू प्राइस एक्सन आइसी ट्रेडर जुन पनि यहाँ पार्टिसिपेट गरिरहेछन्, किन जुन ठाउँमा आइसी ट्रेडरहरू इन्ट्री गरिरहेछन् त्यही एरियामा प्राइस एक्सन ट्रेडरहरू पनि त इन्ट्री गरेर आउँछन् है। भन्नाले कसैले यहाँ चार्ट प्याटर्न युज गरेर इन्ट्री गरेर आउँछ सेम पोइन्टमा, कसैले मुभिङ एभरेज, कसैले डिफ्रेन्ट इन्डिकेटरमा इन्ट्री गरेर आउँछ, कसैले त्यही एरियामा त्यही एबिजी भएको एरियामा कसैले ट्रेन्ड लाइन ब्रेकआउटमा इन्ट्री गरेर आउँछन् है। सो सपोज तपाईँले यहाँ लङ गर्नुभयो, तपाईँलाई मार्केटले दुवै ट्रेडरलाई मार्केटले यहाँ निकालिदियो। त्यसपछि तपाईँहरूलाई के लाग्छ भन्दा मेरो मार्केटमा बाइज मिलेन है। बाइज भनेको के, मार्केटको डाइरेक्सन, तपाईँको मार्केटमा भ्यू बाइङको हो कि सेलिङको, तपाईँको मार्केटमा बाइज मिलेन, मार्केट डाइरेक्सन मिलेन, तपाईँको स्ट्राटेजीमा प्रब्लम आयो, तपाईँको कन्फर्मेसन लिनेमा प्रब्लम आयो कि अब तपाईँहरूलाई लाग्छ मलाई अझै कन्फर्मेसन चाहिन्छ, मलाई अब यो कन्फर्मेसनहरूले मलाई पुगेन, योभन्दा राम्रो, योभन्दा मलाई एउटा युनिक एउटा ट्रेड इन्ट्रीको कन्फर्मेसन मलाई लिनुपर्छ, योभन्दा युनिक मलाई के चाहियो भन्दा कन्फिडेन्स चाहियो, अनि मात्रै म ट्रेड लिन्छु। स्ट्राटेजीमा प्रब्लम आयो, कन्फर्मेसनमा प्रब्लम आयो, धेरैलाई लाग्छ। तर लास्टमा मार्केट यही तपाईँको स्टप लस खाएर मार्केट यहाँ झन् यसरी टाइम पास गरिसकेपछि मार्केट झन् 2x स्पिडमा, मार्केट झन् 2x स्पिडमा तपाईँको के गरिदिन्छ भन्दा टिपी गइदिन्छ है। तपाईँकै के गइदिन्छ फेभरमा गइदिन्छ, तपाईँहरूको बाइज रेटिङ गइदिन्छ, तपाईँहरूकै डाइरेक्सनमा मार्केट के गइदिन्छ भन्दा गइदिन्छ झन् 2x स्पिडमा मार्केट गइदिन्छ र तपाईँहरूको टिपी हिट हुन्छ। तर यो टिपी हिट भएको कुनै मतलब भएन, किन तपाईँहरूको सुरुमै मार्केटै स्टप लस हिट गरिदियो। तर यहाँ तपाईँहरू के मिस्टेक गर्दै हुनुहुन्छ, यहाँ तपाईँहरूको के मिस्टेक छ त है। अब म तपाईँहरूलाई यो भिडियोमा के भन्दिनँ कि हामीलाई यहाँ मार्केट स्टक सिपको कन्फर्मेसन लिने, ब्रेकअप स्टक कन्फर्मेसन लिने, मार्केटले सुरुमा यसलाई ट्र्याप गरोस्, यो रेजिस्टेन्समा आओस्, यो प्राइस लेभललाई ब्रेकआउट गरोस्, सुरुमा यो गरोस् त्यो गरोस्, यो कन्फर्मेसन म तपाईँहरूले कुनै यो भिडियोमा चाहिँ भन्दिनँ। किन म आफै तपाईँहरूलाई भन्छु, तपाईँहरू यदि मेरो मार्केट साइकोलोजी भिडियो हेर्नु भएको छैन भनिसकेपछि त्यो भिडियो हेर्नु है। हुनमा पुरै के छ भन्दा बोरिङ के छ भन्दा भिडियो छ, विदाउट एनी कट, विदाउट एनी एडिट छैन, हेर्नमा पुरै बोरिङ भिडियो छ। किन म एउटा ट्रेडर हो, म एउटा कन्टेन्ट क्रिएटर होइन, पुरै सिम्पल नर्मल भिडियो छ। तर त्यो नलेजभित्रको भिडियोभित्रको नलेज तपाईँहरूले लिनुभयो भने कसैले तपाईँलाई मेन्टरसिपमा तपाईँलाई सिकाउँदैन है। इनफ छ तपाईँहरूको लागि त्यो भिडियो मार्केट साइकोलोजी प्लेलिस्टको सबै सुरुदेखि लास्टसम्म विदाउट एनी सेकेन्ड स्किप गरेर तपाईँले भिडियो हेर्नुभयो भने तपाईँहरूको नयाँ ट्रेडिङ वर्ल्ड तपाईँहरूको अगाडि आउँछ। तपाईँले धेरै एकदम नै धेरै कुरो तपाईँहरूले के गर्नुहुन्छ भन्दा लर्न गर्नुहुन्छ त्यो भिडियोदेखि है। अब कुरा गरौँ मैले तपाईँहरूलाई के भने, म तपाईँहरूलाई के सिकाउँदिनँ कि हामीलाई यस्तो मार्केटमा कन्फर्मेसन लिनुपर्छ, किन मोर कन्फर्मेसन इक्वल्स टु ट्र्याप है। मार्केटले यदि जति धेरै हामीलाई कन्फर्मेसन हामीलाई दिइरहेछ त्यति धेरै हाम्रो इन्ट्री के भइदिन्छ भन्दा लो प्रोबेबिलिटी भइदिन्छ र मार्केटले हामीलाई ट्र्याप हान्ने भनेको मार्केटले हाम्रो स्टप लस हिट गर्ने चान्स के हुन्छ भन्दा एकदम नै धेरै हुन्छ है। किन तपाईँले मात्रै मार्केट स्ट्रक्चर सिफ्ट हेरेको हो त। सपोज प्राइस यो 1 आवरको एफबिजीमा आओस्, प्राइस 1 आवरको एफबिजीमा आयो, तपाईँले लोवर टाइम फ्रेममा तपाईँ के हेर्दिनुहुन्छ मार्केट स्ट्रक्चर सिफ्ट र एउटा डिस्प्लेसमेन्ट आएर तपाईँ हेर्दै हुनुहुन्छ। तर तपाईँले मात्रै त्यो पर्खेको होइन, तपाईँले मात्रै मार्केट स्ट्रक्चर सिफ्टको लागि पर्खेको होइन, तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरू पनि स्टिल पेसेन्ससँग वेट गरिरहेछन्। मार्केट स्ट्रक्चर सिफ्ट दियोस्, मार्केट डिस्प्लेसमेन्ट लगाओस्, त्यसपछि मलाई त्यो डिस्प्लेसमेन्टमा एफबिजीमा मलाई के गर्नु छ भन्दा इन्ट्री गर्नु छ। तपाईँले मात्रै पेसेन्ससँग वेट गरेको होइन, तपाईँ साथसाथै मिलियन्स अफ
ट्रेडरहरू पनि त्यहाँ छन् है र तपाईँ जुन डिस्प्लेसमेन्टमा इन्ट्री गर्नुहुन्छ त्यही सेम एरियामा प्राइज एक्सन ट्रेडरहरू पनि प्राइजले यसलाई ब्रेकआउट दियो त्यसलाई ब्रेकआउट दियो ट्रेन लाइनलाई ब्रेकआउट दियो भनेर इन्ट्री गरेर आउँछन् है त्यस्तो बुझ्नु भएन कि एउटा आइसी ट्रेडरले तपाईँ जुन प्लेसमा इन्ट्री गर्नुहुन्छ त्यहाँ प्राइज एक्सन ट्रेडरको पार्टिसिपेसन नै छैन त्यस्तो हुँदैन मार्केटमा दुईवटा टाइपको ट्रेडर हुन्छ प्राइज एक्सन स्टार्ट पनि आइसिटी मार्केटले दुवै ट्रेडरको लिक्विडिटी लिने हो कमाउने 1%ले मात्रै हो यस्तो होइन मार्केटले आइसी ट्रेड हान्नेहरू 50 देखि 60% प्रोफिटेबल हुन्छन् र प्राइज एक्सन प्रोफिटेबल भन्ने भनेको 1% मात्रै हो प्राइज एक्सन ट्रेडर पनि आइसिटी ट्रेडर पनि है सो कुनै पनि त्यस्तो छैन अब आइसिटीले क्लाइम गर्ने वी फलो फुटप्रिन्ट अफ ब्याङ्क तर त्यस्तो कुनै पनि वर्क गर्दैन खालि त्यो एउटा फ्यान्सी ट्रम मात्रै हो है अब हामीले के बुझौँ भन्दा मोर कन्फर्मेसन इक्वल्स टु मोर ट्र्याप जति मार्केटले सपोज तपाईँले इन्ट्री गर्नुभन्दा अगाडि तपाईँले 2 देखि 3 कन्फर्मेसन लिनुभयो तर सेम कन्फर्मेसन तपाईँले मात्रै लिएको हो र कति ट्रेडरहरूलाई यहाँ लाग्छ तपाईँले जुन कन्फर्मेसन लिँदै हुनुहुन्छ त्यो तपाईँले मात्रै कन्फर्मेसनको रूपमा लिएको यो मार्केट स्ट्रक्चरको सिड ब्रेकअप स्ट्रक्चर अथवा मार्केटले सेलरलाई ट्र्याप हानिरहेछ लिक्विडिटी स्टप लस माथि कलेक्ट गरिरहेछ त्यो स्टप लस तपाईँले मात्रै हेरेको होइन तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि त यो स्टप लसलाई हेरिरहेछ तपाईँसँग मिलियन अफ रिटेल ट्रेडरहरूले पनि त मार्केट स्ट्रक्चरलाई हेरिरहेछ मार्केटले यहाँ ब्रेकअप स्ट्रक्चरलाई हेरिरहेछ तर अब हामीलाई के बुझ्नुपर्छ त अब जुन नलेज तपाईँहरू पाउनुहुन्छ कसैको पेड मेन्टरसिपमा अहिले पाउनुहुन्न चाहे तपाईँले $500 लिनुहोस् $1000 लिनुहोस् है अब हामीले के बुझौँ त मार्केटमा दुईवटा टाइपको ट्रेडरहरू हुन्छ एउटा प्राइज एक्सन ट्रेडर अर्को के हुन्छ भन्दा आइसी ट्रेडर मार्केटले दुवै ट्रेडरको मार्केटलाई लिक्विडिटी चाहिन्छ यो दुवै के हो भन्दा सबै कन्सेप्टहरू जुन पनि कन्सेप्टहरू ट्रेडिङमा छ पहिले कुरो सबै रिटेल कन्सेप्ट हो यहाँ कुनै पनि इन्स्टिट्युसनल कन्सेप्ट भन्ने ट्रेडिङमा कुनै पनि कुरो आउँदैन है सबै रिटेल कन्सेप्ट जति पनि कन्सेप्टहरू छ फ्यान्सी टर्म आउनेहरू पनि यहाँ हाम्रो धेरै के छ भन्दा अब यसरी हेर्दा धेरै कन्सेप्टहरू छ तर सबै कन्सेप्टहरू के हो भन्दा ट्रेडिङ इन्डस्ट्रीमा सबै एउटा रिटेल कन्सेप्ट हो हामीले बुझ्नुपर्छ सो यो दुईवटै कन्सेप्ट मार्केटको लागि के हो भन्दा लिक्विडिटी हो मार्केटले दुवै ट्रेडरको मार्केटले लिक्विडिटी लिन्छ है मार्केटले प्राइज एक्सन ट्रेडरको पनि मार्केटले लिक्विडिटी लिन्छ मार्केटले आइसिटी ट्रेडरको पनि मार्केटले सेम प्राइजमा सेम प्राइज एरियामा सेम पोइन्टमा मार्केटले दुवै ट्रेडरको के लिन्छ भन्दा लिक्विडिटी मार्केटले लिन्छ यस्तो होइन मार्केटले खालि प्राइज एक्सन ट्रेडरलाई ट्र्याप गर्यो सेम प्राइजमा आइसिटी ट्रेडरलाई प्रफिट गराइदियो त्यस्तो होइन यदि प्राइज एक्सन ट्रेडरहरू सेम प्लेसमा ट्र्याप भइरहेछन् भनिसकेपछि त्यहाँ आइसी ट्रेडरहरू पनि ट्र्याप भइरहेछन् आफै तपाईँहरू चार्टमा गएर हेर्दा हुन्छ है र प्राइज एक्सन ट्रेडरको अब त्यो मिस्टेक के हो भन्दा सपोज यो के हो भन्दा एउटा सपोर्ट हो यो के भन्दा सपोर्ट हो अब प्राइजले यसलाई के गरौँ भन्दा ब्रेक गरौँ प्राइजले यसलाई ब्रेक गरौँ त्यसपछि तपाईँहरू यहाँ के गर्नु भन्दा लङ हान्नुभयो तपाईँहरूले यहाँ के गर्नु भन्दा बाई गर्नुभयो तर मार्केटले के गरिदियो भन्दा यहाँदेखि माथि रिभर्सल आएर यो पोइन्टदेखि रिभर्सल आएर प्राइजले सुरुमा तपाईँको स्टप लस हिट गर्यो त्यसपछि प्राइस तपाईँकै डाइरेक्सनमा चाहिँ प्राइस गयो है तर प्राइजले किन यहाँ स्टप लस हिट गर्यो त्यस्तो कुनै पनि ट्र्याप हान्ने यहाँ रिजन हुँदैन जस्तो स्टप लस अब यहाँ के बुझ्नुपर्छ भन्दा एउटा तपाईँहरूले के हेर्नु यदि तपाईँहरू प्राइज एक्सन ट्रेडर हो भनेपछि तपाईँहरू यहाँ के हेर्नुपर्छ भन्दा यदि मार्केटमा यहाँ आइसिटी ट्रेडरको पार्टिसिपेसन छ कि छैन यो प्राइजमा मार्केटले आइसी ट्रेडरलाई इन्भाइट गरेछ कि छैन सपोज यता कुनै आइसी ट्रेडरको लागि एउटा फेभरेबल एफबिजी छैन है कुनै पनि कन्टेक्स्ट एफबिजी कुनै पनि अर्डर ब्लक छैन है किन जुन पाइ त्यही अर्डर ब्लकमा आइसी ट्रेडरहरू इन्ट्री गर्ने होइन जुन पाइ त्यही एफबिजीमा तिनीहरू इन्ट्री गर्ने होइन हरेक पिडिआरएको कन्टेक्स्ट हुनु पर्यो है कन्टेक्स्ट पिडिआरएमै तिनीहरू इन्ट्री गर्ने सपोज यो प्राइजमा कुनै पनि कन्टेक्स्ट पिडिआरएहरू छैन यहाँ आइसी ट्रेडरहरूको पार्टिसिपेन्ट छैन र मार्केटलाई फाइदा कोसँग हुने हो त जहिले पनि एक्सपिरियन्स आइसी ट्रेडरहरूसँग हुने हो किन हावातालमा भर्खरै जसले आइसी ट्रेडर जसले अब त्यसले के गर्छ भन्दा अब 1 मिनट टाइम फ्रेम गयो जुन पाइ त्यो एफबिजी मार गयो ट्रेड लिन्छ स्टप लस मार्केटले हिट गरिदिन्छ त्यही भएर कन्टेक्स्ट हेर्नु पर्यो सो यता कुनै पनि कन्टेक्स्ट यहाँ पिडिआरए छैन कन्टेक्स्ट एफबिजी छैन अर्डर ब्लक छैन र यहाँ आइसी ट्रेडरहरूको के छैन भन्दा पार्टिसिपेसन चाहिँ छैन र तपाईँले यहाँ के गर्नु भन्दा बाई सपोज तपाईँले के हेर्नु भन्दा मार्केटले यहाँ टाइम पास गरिरहेछ भनेपछि धेरै ट्रेडरहरूले त्यही सिकाइ हुन्छ कि मार्केटले टाइम पास गरिरहेछ प्राइजले यसरी यो रेजिस्टेन्समा टाइम पास गरिरहेछ मार्केटले यहाँ सेलरलाई इन्ट्री गर्न एकदमै टाइम दिइरहेछ भनिसकेपछि मार्केटले यहाँ स्टप लस मार्केटले भयभरको सेलरहरूको स्टप लस यहाँ माथि कलेक्ट गरिरहेछ है अब यो स्टप लस हेरेर प्राइज एक्सन ट्रेडरहरू यो लिक्विडिटी हेरेर सपोज तपाईँले यहाँ के गरिदिनु भन्दा बाई गर्नुभयो तपाईँले के हेर्नुभयो भन्दा बाप्रे मार्केटले त यति टाइम लगाएर मार्केटले त सेलरलाई इन्भाइट हानिरहेछ कति धेरै लिक्विडिटी यो होला त माथि यो रेजिस्टेन्स माथि कति धेरै लिक्विडिटी होला त अब तपाईँले यो लिक्विडिटी हेरेर तपाईँले यहाँ के गर्नु भन्दा लङ गर्नुभयो अब कन्फर्मेसन तपाईँको ट्रेन लाइनको हुनसक्छ तपाईँले अथवा तपाईँ भोल्युम प्रोफाइल युज गर्नुहुन्छ भने अब मार्केटले यो प्राइस लेभल भन्दा यो एज अ पोइन्टभन्दा माथि क्यान्डल क्लोज गरोस् तपाईँहरूले यहाँ के गर्नुभयो एउटा 15 मिनटको टाइम फ्रेमको क्यान्डल क्लोज भयो इन्ट्री गर्नुभयो तर प्राइस हल्का माथि त गयो तर प्राइसमा रिभर्सल आएर तपाईँको स्टप लस हिट गर्यो त्यसपछि 2x स्पिडमा तपाईँको के गर्यो भन्दा डाइरेक्सनमा गयो अब यस्तो मिस्टेक तपाईँहरूसँग यो कन्डिसन तपाईँहरू कति बेला फेस गर्नुहुन्छ आफै तपाईँले चार्टमा गएर हेर्दा हुन्छ
जुनमा अगाडि कुनै पनि कन्टेक्स्ट पिडिआरए छैन र आइसी ट्रेडरहरूको राम्रो फेभरेबल सेटअप बनाएको छैन है। र कन्टेक्स्टको मैले यहाँ वर्ड युज गरिरहेको छु, तपाईँहरू त्यसमा पनि ध्यान दिनु है। जुन पाइ त्यही एफबिजी यहाँ हेर्ने होइन, जुन पाइ त्यही अर्डर ब्लक, जुन पाइ त्यही पिडिआरए, जुनको कुनै पनि कन्टेक्स्ट छैन त्यो चाहिँ हेर्ने होइन। यहाँ कुनै पनि कन्टेक्स्ट पिडिआरएहरू छैन, सो आइसी ट्रेडरको पार्टिसिपेसन छैन। सो अब तपाईँहरूले यहाँ एफबिजी त पाउनुहुन्छ, तर कन्टेक्स्ट हुनु पऱ्यो त्यो एफबिजीको। अब मेन फोकस के गर्ने भन्दा आइसी ट्रेडरहरू मेनली 15 मिनट टाइम फ्रेममा इन्ट्री गर्छन् है। सो 50 मिनट टाइम फ्रेम, अब 3 देखि 1 मिनटमा नचदा हुन्छ, 15-1 यो टाइम फ्रेममा यता हेर्नु पर्यो। कन्टेक्स्ट के हेर्नु, पिडिआरए कुनै पनि छैन, यहाँ आइसी ट्रेडरको कुनै पनि पार्टिसिपेसन छैन। खालि तपाईँ लिक्विडिटी हेरेर तपाईँले यहाँ लङ गर्नुभयो भनिसकेपछि मार्केटले तपाईँको स्टप लस हिट गरेर माथि किन जान्छ भनिसकेपछि पक्कै यता रियाक्सन कुनै पिडिआरएदेखि आएको हुन्छ। सपोज यो अर्डर ब्लकमा आयो, यता कुनै आइसी ट्रेडरको पार्टिसिपेसन छैन भनिसकेपछि प्राइजले माथि कुनै पनि एफबिजी अर्डर ब्लकदेखि प्राइजले रिजेक्सन लिन्छ। सो यो एफबिजीदेखि प्राइजमा रिभर्सल आएर मार्केट स्टप लस हिट गर्छ भनिसकेपछि यता अब आइसी ट्रेडरको पनि के आइदिन्छ भन्दा स्टप लस यहाँ माथि आइदिन्छ यो अर्डर ब्लक एफबिजीमा। सो प्राइज अनि माथि जान्छ। सो पेसेन्सली हामीलाई वेट गर्नु पर्यो। लिक्विडिटी हेरेर कहिले पनि डाइरेक्सन फाइन्ड गर्ने होइन है। यो इन्डियन मार्केट होइन। इन्डियन मार्केटमा के हुन्छ भन्दा म आफै ट्रेड गर्छु, मार्केटले सिङ्गल ट्र्याप हान्छ। इन्डियन मार्केटमा तपाईँले यहीँ बाई गरेको भए मार्केटले तपाईँलाई राम्रो र्याली दिन्थ्यो, तर क्रिप्टो फरेक्स त्यस्तो हुँदैन। इन्डियन मार्केटको बिहेभियर र क्रिप्टो र फरेक्सको बिहेभियर 100% के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। इन्डियन मार्केट लिमिटेड टाइमको लागि ओपन हुन्छ है, मर्निङमा ओपन हुन्छ, इभिनिङमा के भइदिन्छ भन्दा क्लोज भइदिन्छ। त्यही भएर इन्डियन मार्केटमा के हुन्छ भन्दा सिङ्गल ट्र्याप मोमेन्टम। अब यही कन्डिसनमा तपाईँले इन्डियन मार्केटमा बाई गर्नुभयो भने मार्केटले राम्रो के दिन्छ भन्दा प्रफिट दिन्छ, तर क्रिप्टो फरेक्समा मार्केटले निकालिदिन्छ। त्यही भएर फरक इन्डियन मार्केट र तपाईँले क्रिप्टो र फरेक्सको मैले अलरेडी भिडियो हालेको छु है, डिफ्रेन्स बिट्विन तपाईँहरू हेर्न चाहिँ सक्नुहुन्छ। सपोज तपाईँले यहाँ बाई गर्नुभयो, अब मार्केटले किन स्टप लस हिट गर्यो भन्दा अब यही कन्डिसनमा कति बेला त मार्केट र्याली गरिदिन्छ। कुन कन्डिसनमा मार्केट र्याली गर्छ भन्दा यहाँ अलरेडी यही हल्टमा, यही टाइम पासमा यहाँ दुवै ट्रेडरको, यहाँ प्राइज एक्सन ट्रेडरको पनि पार्टिसिपेसन छ, यहाँ आइसी ट्रेडरको पनि पार्टिसिपेसन छ। अनि मात्रै मार्केट के गरिदिन्छ भन्दा डाइरेक्सनमा र्याली गरिदिन्छ। तर कुन कन्डिसनमा मार्केटले यसरी तपाईँको स्टप लस हिट गर्छ त तपाईँले यहाँ बाई गर्नुभयो, तपाईँले यहाँ के गर्नु भन्दा बाई गर्नुभयो है, बाई गर्नुभयो। अब कुन कन्डिसनमा तपाईँको स्टप लस हिट गरेर मार्केट माथि जान्छ त, जुन यो एरियामा यहाँ खालि प्राइज एक्सन ट्रेडरहरू मात्रै इन्ट्री गरेका छन् है। यो यता खालि प्राइज एक्सन ट्रेडरहरू मात्रै के गरेका छन् भन्दा यहाँ पार्टिसिपेसन छ यो एरियामा भनिसकेपछि प्राइजले माथि कुनै पनि पिडिआरए अर्डर ब्लक एफबिजी होस् अथवा कुनै पनि मिटिगेसन ब्रेकरदेखि मार्केटले के लिन्छ भन्दा रिएक्सन लिन्छ। सो यहाँ आइसी ट्रेडरहरूको पनि स्टप लस के हुन्छ भन्दा माथि एभाइलेबल हुन्छ। अब यहाँ जसले पनि सेल गरिरहेको छ प्राइज एक्सन ट्रेडरको त स्टप लस त माथि एभाइलेबल छ, तर यहाँ प्राइज एक्सन ट्रेडरको मात्रै यहाँ स्टप लस एभाइलेबल छ। मार्केटमा दुईवटा टाइपको ट्रेडर हुन्छ, एउटा आइसी ट्रेडर, अर्को के हुन्छ प्राइज एक्सन ट्रेडर। मार्केटले दुईवटै ट्रेडरको लिक्विडिटी चाहिन्छ अनि मात्रै मार्केटमा इनफ लिक्विडिटी जेनेरेट हुन्छ। र फरेक्समा मेनली हामीलाई थाहा छ, यदि फरेक्समा सबैजना मेनली आइसिटी युज गरेर के लिन्छन् भन्दा ट्रेड गर्छन् है। सो तपाईँ एउटा प्राइज एक्सन ट्रेडर हो भनिसकेपछि आइसी ट्रेडरको पनि भ्यू के हुन्छ भन्दा फरेक्स मार्केटमा के हुन्छ भन्दा एकदम नै धेरै इम्पोर्टेन्ट हुन्छ। सो यता खालि प्राइज एक्सन ट्रेडरको स्टप लस माथि छ, आइसी ट्रेडरको छैन स्टप लस, किनभने यहाँ कन्टेक्स्ट पिडिआरहरू छैन। अब तपाईँले यो स्टप लस हेरेर बाई गर्नुभयो भनिसके मस्ट के चान्स हुन्छ भन्दा माथि कुनै पनि पिडिआरएदेखि अर्डर ब्लक एफबिजीदेखि प्राइजमा रिएक्सन आउँछ। त्यो रिएक्सनको कारण तपाईँको के हुन्छ भन्दा स्टप लस हिट गर्छ। त्यसपछि यहाँ आइसी ट्रेडरहरूको स्टप लस के हुन्छ भन्दा माथि एभाइलेबल हुन्छ अनि मार्केट के भइदिन्छ भन्दा माथि गइदिन्छ। अब यस्तो कन्डिसनमा जहाँ हामीले भेट्यौँ यहाँ खालि प्राइज एक्सन ट्रेडरको मात्रै पार्टिसिपेन्ट छ। पेसेन्ससँग वेट गर्ने, किन पेसेन्सले नै मार्केटमा पैसा बनाउँछ। पेसेन्ससँग वेट गर्ने कि माथि कुनै पनि अर्डर ब्लक एफबिजीदेखि प्राइजमा रिएक्सन आओस्, मार्केटले के गरोस्, जसले पनि यहाँ स्टप लस हेरेर लङ गर्नेहरूको स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्ने, एउटा बाइस फाइन्ड गर्नेहरूलाई मार्केटले के गरोस् ट्र्याप गरोस्, तिनीहरूको स्टप लस हिट गरोस्। त्यसपछि आइसी ट्रेडरहरूको पनि स्टप लस माथि लाग्छ। सो मार्केटले त यो लिक्विडिटी त लियो, अझै मार्केटलाई माथि जान त लिक्विडिटी चाहिन्छ नि त। त्यही भएर जब लिक्विडिटी इनफ हुन्छ, यही कन्डिसनमा जब इनफ लिक्विडिटी हुन्छ मार्केटमा पावर आउँछ। पावर किन लिक्विड स्टप लस भनेको आफै के हो, बाई अर्डर र सेल अर्डरहरू हो। सो मार्केटमा पावर आउँछ जब यहाँ दुवै ट्रेडरको, यहाँ प्राइज एक्सन ट्रेडरको पनि पार्टिसिपेसन छ, आइसी ट्रेडरको पनि पार्टिसिपेसन छ र स्टप लस तिनीहरूको यहाँ माथि छ। मार्केटमा यो स्टप लस भनेको आफैमा के हो भन्दा अर्डर हो। मार्केटमा पावर आउँछ, मार्केटले के दिन्छ भन्दा मोमेन्टम मार्केटले दिइहाल्छ। तर यो कन्डिसनमा मार्केटले यहाँ टाइम पास मार्केटले गरिरहेको छ, यहाँ खालि प्राइज एक्सन ट्रेडरको मात्रै स्टप लस छ। यो हेरेर लङ गर्नुभयो, कुनै पनि यहाँ अर्डर ब्लक एफबिजीदेखि रिएक्सन आयो, वेट गर्ने यिनीहरू जसले पनि स्टप लस हेरेर जसले पनि यहाँ लङ गराएको छ मार्केटले तिनीहरूलाई के गरोस् ट्र्याप गरोस्, तिनीहरूको स्टप लस हिट गरोस्। त्यसपछि यहाँ अब के गर्दा हुन्छ भन्दा बाई गर्दा हुन्छ है। अब तपाईँको सेम कन्फर्मेसन, जुन कन्फर्मेसन लिएर तपाईँहरू यहाँ बाई गर्नुभयो, अब यहाँ पनि तपाईँहरूले अब एमएसएफको कन्फर्मेसन लिँदा भयो है, मार्केट स्ट्रक्चर सिफ्टको कन्फर्मेसन लिनु भयो, तर यहाँ मोमेन्टम एकदम नै के भइदिन्छ भन्दा हायर भइदिन्छ है। त्यही भएर तपाईँ सिम्पल कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउटकै कन्फर्मेसन लिएर तपाईँहरू इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। अब मेरो छुट्टै के छ भन्दा ट्रेडिङ प्रोसेसहरू छ है। अब तपाईँहरू कुन तपाईँको कन्फर्मेसन रुल छ है, तपाईँको प्लान एकोर्डिङ तपाईँहरूले यहाँ इन्ट्री गर्दा भयो। त्यही भएर पेसेन्ससँग वेट गर्ने। यस्तो कुन कन्डिसन भयो, कन्डिसन भनेको कुन कन्डिसनमा मार्केट सिधै मार्केट र्याली गर्छ, जुन यता यहाँ
आइसी ट्रेडरको के छ भन्दा कन्टेक्स्ट पिडिआरहरू छ, आइसी ट्रेडरको पनि पार्टिसिपेसन छ, प्लस प्राइस एक्सन ट्रेडरको पनि पार्टिसिपेसन छ र दुवै ट्रेडरको लिक्विडिटी माथि एभाइलेबल छ। त्यही भएर मार्केट छिटो दिन्छ। तर कुन कन्डिसनमा मार्केट ट्र्याप हान्छ, यहाँ खालि प्राइस एक्सन ट्रेडरले मात्रै बाई गरेका छन् र आइसी ट्रेडरको मार्केटले लिक्विडिटी चाहिन्छ। यता कुनै पनि पिडिआरदेखि रिएक्सन आउँछ, आइसी ट्रेडरको स्टप लस लाग्छ, त्यसपछि तपाईँको स्टप लस त हिट भयो, त्यसपछि प्राइस माथि जान्छ। र तपाईँहरू अहिलेसम्म ट्र्याप हुनुको कारण यही हो।